बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा दिल्ली पुगेका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सीमा विवादका विषयमा वार्ता नगर्ने भारतको संकेत। Our position on the boundary issue is well known. सीमाका विषयमा हाम्रो अडान जगजाहेर छ र म भन्न चाहन्छु संयुक्त कार्यदल र सीमा वार्ता दुई फरक संयन्त्र हुन्। तर भारतसँग किनेरै भए पनि कोभिडको खोप ल्याउन सरकारको जोड। भारत सरकारसँग हाम्रो आग्रह के हो भने 20% जनसङ्ख्याको लागि खरिद नै गर्दै हामी यसमा चाहिँ एकदम भ्रममा नबसौँ, तर पारदर्शी ढङ्गले हामी खरिद गर्छौँ। कक्षा 11 मा लागू हुने नयाँ पाठ्यक्रमका चुनौतीबारे एक सामग्री र अन्तर्राष्ट्रिय प्रसङ्गमा तल्लो सदनबाट दोस्रो पटक महाभियोग लागेका ट्रम्पले अब अमेरिकाको माथिल्लो सदनमा पनि ऐतिहासिक रूपमा त्यसको सामना गर्नुपर्ने। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। युगाण्डामा आज राष्ट्रपतीय र संसदीय निर्वाचनका लागि तोकिएको समय सकिएको छ। यद्यपि लाइनमा बसेका मतदातालाई भोट हाल्न दिइँदैछ। व्यवस्थापकीय कमजोरीका कारण कतिपय क्षेत्रमा ढिलो गरी मतदान सुरु भएको थियो। देशभरि नै मतदाताको पहिचान गर्ने अधिकांश बायोमेट्रिक उपकरणहरूले काम गरेका थिएनन्। अधिकांश क्षेत्रमा बन्द गरिएको इन्टरनेटको भरमा ती उपकरणहरू चलाउने प्रयास गरिएको छ। प्रमुख विपक्षी नेता बोबी वाइनले कम्पालामा आफ्ना समर्थकहरू, सुरक्षाकर्मीहरू र पत्रकारहरूको घेरामा मतदान गरेका छन्। मतदान गर्न अन्य मतदातासँगै उभिएका उनलाई समर्थकहरूले अगाडि लान खोज्दा उनले भनेका थिए, नाइ मलाई लाइनबाटै जान दिनुहोस्, म हरेक मानिस जस्तै बन्न चाहन्छु। युगाण्डाका एकजना राष्ट्रपति उम्मेद्वार। उनी संगीतकर्मीबाट राजनीतिज्ञ बनेका हुन्। उनले त्यहाँका पदासीन राष्ट्रपति योवेरी मुसेभेनीलाई चुनौती दिइरहेका छन्। मुसेभेनी विगत 35 वर्षदेखि युगाण्डाको सत्तामा रहेका छन्। अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको महाअभियोगलाई स्वागत गरेका छन्। ट्रम्पले चाहिँ सम्भवतः आफ्नो कार्यालयबाट बाहिरिसकेपछि मात्र अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा उक्त महाअभियोगको सामना गर्नुपर्नेछ। बाइडनले राष्ट्रपतिलाई जवाफदेही बनाउन महाअभियोग ठिक भएको भन्दै तर सिनेटलाई अन्य कार्यमा पनि केन्द्रित रहन आग्रह गरेका छन्। बीबीसीकी बारबरा प्लेट असर भन्छिन्, अवस्था हेर्दा हामीलाई बाइडनको राष्ट्रपति कार्यकालको पहिलो सातामा के कुराले महत्त्व पाउनेछ भन्ने लगभग थाहा छ। त्यसैले उनलाई चिन्तित बनाएको छ। उनी आफ्ना मुद्दाहरूमा केन्द्रित हुन चाहन्छन्। त्यसैले उनले सिनेटले उक्त महाअभियोगबाट समय पाउँछ कि पाउँदैन भन्ने चासो व्यक्त गरेका छन्। बीबीसी संवाददाताको भनाई। जर्मन अर्थतन्त्रका प्रारम्भिक विवरणहरूले सन् 2020मा त्यहाँ हुन सक्ने ठानिएको भन्दा कम आर्थिक सङ्कुचन भएको देखाएका छन्। कुल गार्हस्थ उत्पादन जीडीपीमा 5% मात्र गिरावट आएको छ। यो सन् 2009 को आर्थिक सङ्कटका बेला भन्दा कम गिरावट हो। जर्मन सरकारले अर्थतन्त्रलाई महामारीबाट उकास्न अभूतपूर्व उपायहरू अपनाइरहेको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले स्टारबक्सका पूर्व अध्यक्षलाई अमेरिका र चीनबीच द्विपक्षीय व्यापार र साझेदारी प्रवर्धन गर्नका लागि सहयोग गर्न आग्रह गरेका छन्। चिनिया राष्ट्रपतिले विदेशी व्यापारिक व्यक्तिलाई दुर्लभै लेख्ने उक्त पत्र चिनिया सरकारी सञ्चार माध्यममा प्रकाशित भएको हो। उक्त पत्रमा सीले ती व्यापारीलाई चीनमा प्रवर्धन गर्नका लागि स्टारबक्स र विश्वका अन्य कम्पनी सहित अमेरिकी कम्पनीहरूलाई पर्याप्त स्थान प्राप्त हुने बताएका छन्। विश्वका दुई ठूला अर्थतन्त्रबीच सम्बन्ध बिग्रिएको 1 वर्षपछि उक्त पत्र बाहिर आएको हो। त्यसलाई नयाँ अमेरिकी प्रशासनसँग सम्बन्ध सुधार गर्ने चिनिया प्रयासको रूपमा पनि हेरिएको छ। अफगानिस्तानको सरकार र तालिबान दुवैले कतारमा हुने उनीहरूको शान्ति वार्तालापलाई स्थगित गर्ने बताएका छन्। उनीहरूले अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडन प्रशासनको अफगानिस्तान बारेको नीति कस्तो हुन्छ भन्ने हेर्नका लागि वार्ता स्थगित गरेको बताएका हुन्। उक्त वार्ता गर्न शनिबार सुरु हुने बताइएको थियो। तालिबानले आगामी महिनाहरूमा अमेरिकी फौजलाई अफगानिस्तानबाट हटाउन दबाब दिइरहेको छ। राष्ट्रपति अशरफ गनीले चाहिँ त्यसले आतंकवादीका लागि देश सुरक्षित क्षेत्र बन्न सक्ने चेतावनी दिएका छन्। र कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने विश्व स्वास्थ्य संगठनको टोलीका एकजना नेताले आफ्नो समूहले निकै लामो यात्रा तय गर्नु परेको बताएका छन्। उक्त टोली अहिले कोरोना भाइरसको उत्पत्ति स्थल मानिएको चीनको वुहान सहर पुगेको छ। उक्त टोलीलाई चीनले सहजीकरण नगरेको भन्दै अन्तर्राष्ट्रिय निकायहरूले चीनप्रति शंका व्यक्त गरेका थिए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। भारतको विदेश मन्त्रालयका प्रवक्ताले आज दिल्ली पुगेका नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग सीमाका विषयमा संवाद नहुने संकेत गरेका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन आज गेवाली दिल्ली पुगेका हुन्। तर पत्रकारहरूले सीमा विवाद सम्बन्धी संवादका विषयमा सोधेको प्रश्नमा विदेश मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले भने, Our position on the boundary issue is well known. सीमाका विषयमा हाम्रो अडान जगजाहेर छ र म भन्न चाहन्छु, संयुक्त कार्यदल र सीमा वार्ता दुई फरक फरक संयन्त्र हुन्। दुई देशका परराष्ट्र मन्त्रीहरूले नेतृत्व गर्ने संयुक्त आयोगको बैठक भोलिलाई तय गरिएको छ। यसअघि सार्वजनिक रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री गेवालीको भ्रमणका क्रममा नेपालले भारतले अतिक्रमण गरेको भूमि भन्दै आएको लिपुलेक, कालापानी र लिम्पियाधुरा क्षेत्र फिर्ता गराउने विषयमा कुराकानी हुने बताएका थिए। अघिल्लो वर्ष भारतले कालापानी क्षेत्र हुँदै तिब्बत जोड्ने एउटा सडक उद्घाटन गरेपछि नेपालले त्यसप्रति विरोध जनाउँदै लिम्पियाधुरासम्म समेटिएको आफ्नो नयाँ नक्सा जारी गरेको थियो, जसलाई भारतले अस्वीकार गरेपछि दुवै देशबीच कूटनीतिक स्तरमा चिसोपन देखा परेको थियो। कश्मीरको विशेष हैसियत समाप्त पार्ने क्रममा भारतले कालापानी क्षेत्र सहितको भूभाग समेटेर नक्सा जारी गरेपछि पनि नेपालले विरोध गर्दै भारतलाई कूटनीतिक पत्र पठाएको थियो। उक्त विवादपछि भारततर्फबाट त्यहाँका बाह्य गुप्तचर निकायका प्रमुख, स्थल सेनाध्यक्ष र परराष्ट्र सचिवले नेपालको भ्रमण गरेका छन्। गेवालीको भ्रमण उक्त विवाद यता नेपालको तर्फबाट भएको सबैभन्दा पहिलो उच्चस्तरीय भ्रमण हो। अर्को विषय, नेपाल सरकारले खोप किन्नका लागि आवश्यक बजेट जो भइसकेको जनाएको छ। आज बिहान बीबीसीसँग कुरा गरेका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले खोप किन्न आवश्यक पर्ने करिब 48 अर्ब रुपियाँ उनकै शब्दमा अर्थ मन्त्रालयबाट सुनिश्चित भइसकेको बताएका हुन्। परराष्ट्र मन्त्रीको दिल्ली भ्रमणको एउटा एजेन्डा कोभिडको खोप सुनिश्चित गर्ने समेत बताइएका बेला मन्त्री त्रिपाठीले भारतसँग खोप सहायतामा भन्दा किनेर ल्याउन खोजेको बताएका छन्। तर बुधबार सार्वजनिक सूचना जारी गर्दै कोभिड-19 खोपका लागि स्थापना गरिएको खोप कोषमा योगदान गर्न स्वास्थ्य मन्त्रालयले आह्वान गरेसँगै धेरैले सरकारको आलोचना गरेका थिए। हामीले स्वास्थ्य मन्त्री त्रिपाठीलाई त्यस्तो सूचना जारी गर्नुको खास कारण के हो भनेर सोधेका छौँ। सरकारले यसको लागि आवश्यक सम्पूर्ण बजेटको बन्दोबस्त गरिसकेको भए तापनि कतिपय संस्थाहरूले जुन डोनेट गर्न खोजिरहेका छन् त्यो एक द्वार प्रणालीबाट जाओस् भनेर सरकारको चाहिँ सोच हो। र अहिले जुन हामीले सूचना निकालेका छन् त्यो आम जनतालाई कसैले कन्ट्रिब्युट गरोस् भनेर त्यसलाई भन्दा पनि जो सक्ने खालका छन्, यहाँ जति पनि आउँछन् गफ लगाउँछन् हामी त्यसमा योगदान गर्नेवाला छौँ भने कोही उद्योगपति, व्यापारी, व्यवसायी, एनजिओ, आइएनजिओहरूले जुन कुरा गरिरहेको थिए तिनीहरूलाई एउटा स्पेस बनाइदिए मात्रै हो। सरकारले यसको गलत अर्थ नजाओस्, सरकार चाहिँ खोपको लागि पैसाको अभाव या स्रोतको अभाव छ भन्ने कुरा कसैले नबुझे हुन्छ। सरकारले कति खरिद गर्दैछ, के गर्दैछ? 72% जनसङ्ख्याको लागि हाम्रो टार्गेटमा छ, किनभने 14 वर्षभन्दा मुनिका जुन बालबालिकादेखि उहाँहरूले खोप आवश्यकता छैन, खोपको प्रकृतिको अनुसारले पनि लगाउन मिल्दैन र केही अन्य छन् निश्चित पिरियडका गर्भवती महिलाहरूले लगाउन अहिले मिल्दैन भने जुन अहिले यो स्वैच्छिक कार्यक्रम हो। फेरि यसमा कसैलाई जबरजस्ती लगाउनु पर्ने स्थिति पनि छैन। ती खोप खरिदका लागि लाग्ने रकम चाहिँ कति जति लाग्छ? ती खोप 72% जुन भन्नुभयो त्यसका लागि ल्याउनलाई चाहिँ कति लाग्छ? म भन्दैछु 72% मध्ये 20% चाहिँ कोभ्याक्सको जुन डब्ल्युएचओले जुन गरिब देश, अल्पविकसित विकासशील देशहरूको लागि जुन छुट्याएको छ त्यसमध्ये 20% जनसङ्ख्याको लागि हाम्रो छ नेपालको सन्दर्भमा। त्यो 20% गइसक्यो। 3% हाम्रा चाहिँ अग्रपङ्क्तिमा रहेका सुरक्षाकर्मी, चिकित्साकर्मी लगायत जनसङ्ख्याको लागि छ। 17% हाम्रो चाहिँ 55 वर्ष उमेर समूहभन्दा माथि जसमा बढी जोखिम देखियो र मृत्यु दर पनि त्यही बढी देखिएको छ। भने 20% यो हो र 20% अर्को। 40% को एउटा एक किसिमले हामी चाहिँ बढी 20% को तयारी गरिरहेका छौँ। अहिले 20% कोभ्याक्सलाई दिन्छ। त्यस बाहेक पनि खोपको आवश्यकता जुन छ 32% जनसङ्ख्याको लागि, त्यसमा हामी निजी क्षेत्रलाई पनि बढावा दिन्छौँ, तर स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार र यसले निश्चित गरेको उमेर समूह र टार्गेट ग्रुप अनुसार र मूल्यमा पनि हामीले निश्चित एउटा एमआरपी तय गरेर अधिकतम मूल्य योभन्दा बढी लगाउन पाइँदैन भनेर सरकारले त्यो निर्णय गरेर मात्र निजी क्षेत्रलाई पनि हामी सहभागी गराउँछौँ। अहिले सरकारले झन् 48 अर्ब रुपियाँको चाहिँ एउटा टार्गेट बनाइसकेको छ र त्यसमा चाहिँ हामीले करिब करिब अर्थ मन्त्रालयबाट त्यो स्रोत सुनिश्चितता भइसकेको अवस्था छ। यस बाहेक पनि धेरै यो बीचमा सामाजिक सङ्घ संस्थाहरू, व्यक्तिहरू
के भने हामी पनि कन्ट्रिब्युट गर्न ठाउँ नै पाइएन भन्ने ढङ्गको जुन एउटा देखियो, उहाँहरूको लागि चाहिँ हामीले एउटा कोषमा चाहिँ जसले कन्ट्रिब्युट गर्नु छ त्यो गरोस्, किनभने एक द्वार प्रणाली अनुसार सरकार जान खोजिरहेको छ। तर कतिपयले चाहिँ अब यो कसरी पनि बुझे भन्दाखेरि यो सूचनालाई चाहिँ 15-20 अर्ब खर्च गरेर चुनावमा होमिन चाहने सरकारले चाहिँ यो खोप जस्तो आधारभूत एउटा स्वास्थ्यका लागि आवश्यक पर्ने चिजका लागि चाहिँ किन यस्तो गरेको होला भन्नेमा पनि यो मैले स्पष्ट गर्दैछु र म सरकारको तर्फबाटै स्पष्ट गर्दैछु। बाहिर चाहिँ भन्दाखेरि सामाजिक आफ्ना सञ्जाल मार्फत अरूमा भन्दाखेरि हामी पनि योगदान दिन सक्छौँ भनेर जसले भनिरहेका छन् तिनको लागि यो बाटो बनाइदिएको हो, अरू केही होइन, त्यसमा अन्यथा केही अरू होइन। यो आवश्यक पर्ने रकम चाहिँ 48 अर्ब भन्नुभयो, जुन चाहिँ अर्थ मन्त्रालयले सुनिश्चित गरिसकेको। यो चाहिँ निशुल्क पाउने खोपको बाहेक खरिदका लागि चाहिँ भन्ने हो। खोप त सरकारले खरिद नै गर्छ, निशुल्क भनेको पनि जुन आउनेवाला खोप छ त्यसमा पनि 20% सरकारको लगानी हुन्छ भनेको यो गाविले दिनेमा पनि र अन्तिममा मन्त्रीज्यू, जस्तो अब आज परराष्ट्र मन्त्री भारत जाँदै हुनुहुन्छ र उहाँको एउटा प्रमुख एजेन्डामा यो कोभिड खोपको पनि विषय छ होइन। यसमा चाहिँ हामीले भारतसँग के कति खोपको माग गर्ने हो, कसै त्यो खरिद गरेर आउने हो कि अनुदानमा आउने हो कि के कस्ता हिसाबले हामीले विभिन्न 11वटा देश र कम्पनीहरूलाई सरकारले पहिले नै हामीले कूटनीतिक माग र नोट हामीले पठाइसकेको अवस्था हो। त्यसमा कतिपयले प्रतिक्रिया दिएका छन्, कतिपयले अझ पनि केही क्लियर अझ यसमा हुन खोजिरहेको अवस्था छ। यही क्रममा हिन्दुस्तानसँग पनि भारतसँग पनि यो पहिले नै आग्रह पत्र गइसकेको हो। एउटा कुरा के बुझाइदिनु पर्यो र बुझिदिनु पर्यो भने अहिले विश्व बजारमा खोप भने कम्पनीसँग हामी लिन गयौँ भने हामी फस्ने अवस्था छ र धेरै पछाडि पाउने अवस्था आउँछ। त्यसकारणले सम्बन्धित देशका सरकारहरूको सहयोग भएन भने हामी त्यो खोप ढिलो हुने भएको हुनाले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि सरकारहरूलाई हामीले गुहारिरहेका छन्। जस्तो रसियन फेडरेसनको राजदूतलाई पनि मैले भेटेँ, युएको राजदूतलाई भेटेँ, भारतीय राजदूतलाई भेटेँ, चाइना लगायतका अन्य देशहरूमा चाहिँ त्यो आग्रह पत्रहरू गइसकेको छ र उहाँहरू सबैले आफ्नो ढङ्गले चाहिँ त्यसको चाहिँ विश्लेषण गरिराख्नु भएको छ। र मलाई लाग्छ जुन हिन्दुस्तानको कुरो हो, भारत सरकारसँग हाम्रो आग्रह के हो भने 20% जनसङ्ख्याको लागि एउटा खरिद नै गर्ने, हामी यसमा चाहिँ एकदमै भ्रममा नबसौँ, खरिद गर्ने तर पारदर्शी ढङ्गले हामी खरिद गर्छौँ। एक अर्को चाहिँ मूल्यमा सरकारले हस्तक्षेप गर्दोस् र दिलाउनेमा सुनिश्चितता गरिदियोस्। मूल्यमा उसले अलिकति रियायत गराउन सक्छ भने गराइदिनु पर्ने भयो। केही दिन अगाडि मात्रै तपाईँले नै सबै नेपालीले निशुल्कमा खोप पाउनेछन् भन्नुभएको थियो होइन। अब अहिले फेरि 40% ले खोप लगाइसकेपछि चाहिँ निजी क्षेत्रलाई पनि दिएर निश्चित मूल्यमा भन्नुभयो। त्यो भनेको के अलिकति कुरा फरक भयो भन्ने कुरा आइरहेको छ? फरक भएको छैन, एकदमै फरक भएको छैन। मैले प्रश्नै भनेको थिएँ निजी क्षेत्रको पनि भूमिका छ, तर मूल्य र खरिद जुन मूल्यमा चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ र टार्गेटमा पनि हामी नियन्त्रण गर्छौँ। कोही अब व्यक्ति छ ल्यान्ड रोभर चढेर जान्छ, ऊ लाइनमा बस्न चाहँदैन, उसले 1000-2000 कति हो रेट हो त्यसमा चाहिँ खोप लगाउँछ भने त्यसको लागि पनि निजी क्षेत्रले, निजी अस्पतालहरूले चाहिँ त्यो गर्न सक्छन् भन्ने सरकारको सोच हो। उनी थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी साथी सञ्जीव गिरीसँग कुरा गर्दै। अब पालो श्रोता पत्रको प्रस्तुत गर्दैछन् साथीहरू रमा पराजुली र विष्णु पोखरेल। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, सत्तारूढ दल नेकपामा देखिएको विभाजनपछि शीर्षस्थ नेताहरूले एक अर्काप्रति गरेका आरोप प्रत्यारोपहरू गाली गलौजको स्तरको भएको र त्यसले व्यवस्था एवं राजनीतिलाई नकारात्मक प्रभाव पार्ने हो कि भन्ने चिन्ता राजनीतिमा चासो राख्ने धेरैजनाले व्यक्त गरेका छन्। यस सम्बन्धमा तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। अशोक तिवारीले फेसबुकमा लेखेका छन्, एक अर्कालाई आरोप लगाउनु भनेको अब अर्को चुनावमा जित्नका लागि तयारी हो। गौतम मगर भन्छन्, यिनीहरूको आरोप प्रत्यारोपले यिनीहरूको औकात के हो भन्ने छल्लङ्ग देखियो। अझै यिनीहरूमाथि विचार राख्नु र यिनीहरूबाट नेपाली जनताले आशा राख्नु समयको बर्बादी मात्र हो। फेसबुकमै सुरेश नेपाली लेख्छन्, दुःख लाग्दो कुरा विशेष गरी देशकै प्रधानमन्त्रीबाट घिनलाग्दो तर्क, गाली गलौज र टुक्का सुनेर ताली हान्ने मूर्ख चाकरबाट भावी पुस्ताप्रति नकारात्मक असर पर्ने देखिन्छ। केदार बराल भन्छन्, ठिकै हो, चिन्ता, उत्तेजना, आवेग, अहंकार, घमण्ड र आत्मकेन्द्रित अहम हावी भएको र कैयौं मानिसहरू तालीमा रमाएको मौसम हो यो। दुर्भाग्यपूर्ण कुरा त स्वयं देशका कार्यकारी प्रमुख नै क्षुद्रताको शिखरमा छन् र पनि रत्तिभर चिन्ता देखिन्न उनमा।
अनि भुवन शङ्कर भट्ट ट्विटरमा लेख्छन्, राजनैतिक दलका नेताहरूको असभ्य भाषणका कारणले गर्दा राजनैतिक कुसंस्कार र सामाजिक द्वन्द्व बढ्न सक्छ। मुख्य कुरा त युवा पिँढीको मनोविज्ञानमा नकारात्मक असर पर्दै जान्छ, जसले गर्दा हुर्कँदै गरेका युवा नेताबाट पनि सभ्य र विकसित समाजको परिकल्पना गर्न मुस्किल पर्छ। अब लागौं अमेरिका, जहाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यहाँको तल्लो सदनले उनीमाथिको महाअभियोगको पक्षमा मतदान गरेपछि अब माथिल्लो सदन सिनेटमा पनि उक्त अभियोगको सामना गर्नुपर्ने भएको छ। ट्रम्प एकै कार्यकालमा 2 पटक महाअभियोग खेप्ने पहिलो अमेरिकी राष्ट्रपति बनेका छन्। यद्यपि सिनेटमा ट्रम्पमाथिको महाअभियोगबारे उनले व्हाइट हाउस छाडेपछि मात्रै निर्णय हुने सम्भावना छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट विष्णु पोखरेलबाट। एक कार्यकाल राष्ट्रपति बनेर सिनेटमा 2 पटकसम्म महाअभियोग खेप्ने ट्रम्प अमेरिकी इतिहासकै पहिलो राष्ट्रपति बन्नेछन्। ट्रम्पमाथि गत साता अमेरिकी कङ्ग्रेसमा भएको हमलाका लागि आफ्ना समर्थकहरूलाई उक्साएको आरोप लागेको छ। लगातार उनले चुनावी धाँधलीको आरोप लगाएपछि उत्तेजित समर्थकहरूले क्यापिटल हिलमा हिंसात्मक आक्रमण गरेका थिए। उक्त घटनामा परेर 5 जना मानिसको ज्यान गएको छ भने कैयौंलाई सुरक्षाकर्मीले पक्राउ गरेका छन्। ट्रम्पले आगामी बुधबार आफ्नो कार्यालय छोड्दैछन्। त्यसपछि मात्र सिनेटमा उनीमाथिको महाअभियोग प्रस्तावमाथि बहस हुनेछ। यदि उक्त प्रस्ताव सिनेटबाट पारित भएमा सिनेटरहरूले उनलाई कुनै पनि सार्वजनिक पद धारण नगर्ने गरी रोक पनि लगाउन सक्नेछन्। अमेरिकी कङ्ग्रेसमा भएको हमलाका लागि उत्प्रेरित गरेको आरोपमा उनीमाथि लागेको महाअभियोगलाई हिजो मात्रै अमेरिकी तल्लो सदनले पारित गरेको थियो। रिपब्लिकन पार्टीबाट राष्ट्रपति बनेका ट्रम्पले भने उक्त हिंसामा आफ्नो संलग्नतालाई अस्वीकार गरेका छन्। महाअभियोग प्रस्ताव पारित भएपछि व्हाइट हाउसले एउटा भिडियो सन्देश जारी गरेको छ। त्यसमा ट्रम्पले महाअभियोगलाई उल्लेख नगरी आफ्ना समर्थकहरूलाई शान्त रहन भनेका छन्। सिनेटमा ट्रम्पमाथिको महाअभियोग पारित गराउन 2/3 बहुमत आवश्यक पर्छ। त्यसका लागि विपक्षी डेमोक्र्याटहरूलाई ट्रम्पकै दल रिपब्लिकन पार्टीका सिनेटरहरूले साथ दिनुपर्ने हुन्छ। महाअभियोग प्रस्ताव पारित गर्न कम्तीमा 17 जना रिपब्लिकनहरूले त्यसको पक्षमा मत दिनुपर्ने बताइएको छ। शक्तिको दुरुपयोग गरिएको भन्दै ट्रम्पमाथि गत वर्ष पनि महाअभियोग लागेको थियो। तर त्यसबेला रिपब्लिकनहरूको बहुमत रहेको माथिल्लो सदन सिनेटले उक्त मामिलामा ट्रम्पलाई सफाई दिएको थियो। इन्डोनेसियामा जङ्गली जीवको एउटा प्राचीन चित्र फेला परेपछि कलाको इतिहासमा नयाँ आयाम थपिएको छ। एक जातको जङ्गली सुँगुरको पूर्ण कृतिको उक्त चित्र कम्तीमा 45,000 वर्ष पुरानो भएको वैज्ञानिकहरूको धारणा छ। बीबीसी विवरणमा आधारित रिपोर्ट केशव कोइरालाबाट। इन्डोनेसियाको एउटा गुफामा पुरातत्वविदहरूले झण्डै 45,000 वर्ष पुरानो एउटा भित्तिचित्र फेला पारेका छन्। जङ्गली सुँगुरको उक्त चित्र अहिलेसम्म भेटिएका त्यस्ता कलाकृतिमा सबैभन्दा पुरानो भएको बताइएको छ। गाढा रातो गेरु रंग प्रयोग गरी कोरिएको जङ्गली सुँगुरको चित्र इन्डोनेसियाको सुलावेसी द्वीपको एउटा दुर्गम उपत्यकामा अवस्थित एउटा गुफामा भेटिएको हो। उक्त चित्रले सो क्षेत्रमा प्राचीन कालदेखि नै मानव बसोबास रहेको प्रमाण उपलब्ध गराएको छ। साइन्स एडभान्सेस जर्नलमा प्रकाशित शोधका सहलेखक म्याक्सिम औबर्टका अनुसार उक्त चित्र बनाउने मानिस पूर्ण रूपमा आधुनिक थिए। उनीहरू हामी जस्तै थिए। उनीहरूसँग आफूले चाहेको जुनसुकै प्रकारको चित्र बनाउने क्षमता र साधन थियो, औबर्टले भने। गुफामा चित्रमाथि क्याल्साइट अर्थात् चुन जमेको पत्ता लागेपछि युरेनियम सिरिज आइसोटोप विधि प्रयोग गरेर चुन कति अघि जमेको थियो त्यो निर्क्योल गरिएको थियो। त्यो विधिले उक्त भित्तिचित्र कम्तीमा 45,000 वर्ष पुरानो भएको निश्चित भयो। औबर्टका अनुसार उक्त चित्र अझ पुरानो हुन सक्छ, किनभने समय निर्धारण गर्ने विधिले चित्रमाथि चुन जमेको समय मात्र पत्ता लगाएको थियो। 53 इन्च चौडाइ र 21 इन्च लम्बाइ रहेको उक्त चित्रमा देखिएको जीवको अनुहारमा सिङ जस्तै गाँठाहरू छन्। त्यस्ता अवयव उक्त प्रजातिको जङ्गली सुँगुरको भालेका विशेषता हुन्। सुँगुरको चित्र पछाडि हत्केलाका 2वटा छाप छन्, जुन अन्य 2 सुँगुरतिर फर्केको देखिन्छ। तर ती सुँगुरका चित्र भने आंशिक रूपमा मात्र सुरक्षित छन्। यो चित्र विश्वकै सबैभन्दा पुरानो आकृति देखिएको तस्बिर भए पनि सबैभन्दा पुरानो मानव निर्मित चित्र भने होइन। हत्केलाको छाप बनाउन कलाकारले पहिला भित्तामा आफ्नो हात राखेको र त्यसपछि रंग थुकेर छ्यापेको हुनुपर्ने शोधकर्ताहरूले बताएका छन्। उनीहरू थुकको अवशेषमा प्राचीन चित्रकारको डीएनएको नमुना संकलन भेटिने आशामा छन्। यो चित्र स्पष्ट जीवाकृति भएको सबैभन्दा पुरानो कलाकृति हुन सक्छ, तर मानव निर्मित प्राचीनतम कलाकृति भने होइन।
दक्षिण अफ्रिकामा भेटिएको ह्यासट्याग जस्तो चित्र 73,000 वर्ष पुरानो भएको विश्वास गरिएको छ। उक्त चित्र ठ्याक्कै कस्तो थियो भनेर हेर्नका लागि तपाईँ bbcnepali.com मा जान सक्नुहुनेछ। पुनः नेपाल सरकारले लागू गरेको कक्षा 1 र 11 को नयाँ पाठ्यक्रम विरुद्ध अदालतमा परेको मुद्दा गत मंगलबार खारेज भएपछि अब त्यसले शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनको बाटो खुलेको छ। उक्त प्रारूपले गणित विषयलाई अवमूल्यन गरेको भन्दै आन्दोलनरत गणित समाजले असन्तुष्टि कायमै रहेको बताउँछ। धेरैको चिन्ता नयाँ पाठ्यक्रमले पाठ्यभार बढाउने पो हो कि छ भन्ने देखिन्छ। मतिना तनाबासुको यो रिपोर्ट सुनाऊ। तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले नयाँ पाठ्यक्रम लागू गर्ने निर्णय गरे पनि यसको विरोधमा अदालतमा मुद्दा दायर भएपछि शिक्षणमा नयाँ र पुरानोको अन्योलको अवस्था सिर्जना भएको जानकारहरू बताउँछन्। गत मंगलबार न्यायाधीशहरू तेज बहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले माग बमोजिम नहुने भन्दै निर्देशनात्मक आदेश जारी गरेपछि सो अन्योलको अवस्था अब नरहेको र विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनको बाटो खुलेको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाल बताउँछन्। सरकारले गरेको नियमलाई त मान्नु पर्यो नि सबैले, होइन? त्यो नमान्ने र अदालत जानुभयो, अदालतले पनि त्यसलाई चाहिँ हामीले क्लियर गरिदियो भनेपछि अब विकल्प के हुन्छ त भन्दाखेरि सरकारले गरेको निर्णयमा जानु पर्यो। तर प्रारूपले गणित विषयलाई प्राथमिकतामा नराखेको भन्दै आन्दोलनरत गणित समाजका सहसचिव डाक्टर जीवन काफले सर्वोच्च अदालतको निर्णयले विद्यालय शिक्षामा लामो समयदेखि रहेको अन्योल अन्त गरेकोमा खुशी व्यक्त गर्दै समाजका मागबारे पनि चाँडै निर्णय हुने आशा व्यक्त गर्दछन्। अहिलेको यो जुन पाठ्यक्रम छ त्यो पाठ्यक्रमले गर्दा व्यवसाय गणित र गणित एउटै समूहमा छ। त्यो कारणले गर्दा चाहिँ दुईटै रोजमा पाउने आइटी र सीए जान चाहने विद्यार्थीलाई त्यो वञ्चित लगाइएको छ। यो दुईटा स्ट्रक्चरमा गणित समाजले पहिलेदेखि नै विगत 3 वर्षदेखि नै यसमा आवाज उठाइरहेको हो। यसै शैक्षिक सत्रदेखि कक्षा 11 मा लागू गरिएको सामाजिक र जीवन उपयोगी शिक्षाका कारण थप शिक्षक र कक्षा सञ्चालन गर्नुपर्दा घाटा हुने निष्कर्ष साथ निजी विद्यालय सञ्चालकहरूले उक्त प्रारूपको विरोध गर्दै आएको कतिपयको विश्लेषण छ। तर उच्च माध्यमिक विद्यालय संघ नेपाल हिसानका महासचिव लोकबहादुर भण्डारी नयाँ पाठ्यक्रममा अनिवार्य भनिएका विषयले नेपाली विद्यार्थीलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका लागि तयार नगर्ने तर्क गर्छन्। फाइनेन्सियल ग्रुपमा नेपालको आफ्नो वर्गीय संरचना अनुसारको विषय छनौटमा पर्न जान्छ, जसको कारणले गरिब कक्षालाई अहिले एजुकेसन पढाइ धेरै विद्यार्थी जो बेरोजगार भएका छन् त्यस्तै स्थिति बनाउँछ। 7-8 विषय पढाउने अनि विद्यार्थीको आफ्नो चाहिँ विषयमा फोकस नहुने अनि अरू चाहिँ विषय फोकस गरेर जाने, ऊ क्यारियर फोकस भएर जान्छ। यतापट्टि हाम्रो नेसनल बोर्डबाट उत्पादन हुने विषय चाहिँ फोकस गर्न पाउँदैन। यो खालको समस्या नहोस् भनेर हामीले भनेको छु र यदि यस्तो नहुनको लागि पुरानै प्रारूपमा जानुपर्छ, रूप चाहिँ पुरानै तर विषयवस्तु नयाँ लगाउनुपर्छ भन्ने हाम्रो। त्यस्तै शिक्षाविद विद्यानाथ कोइराला नयाँ र पुरानो पाठ्यक्रमको मुद्दाले लाखौं विद्यार्थीको सिकाइ अवरुद्ध भएको ठान्छन्। शिक्षा क्षेत्रलाई शक्ति प्रदर्शनको केन्द्र बनाइएको आशय व्यक्त गर्दै सरकारी अधिकारी तथा शिक्षाकर्मीहरूले आफ्नो सिद्धान्त र व्यवहारमा एकरूपता कायम गर्न नसक्दा इमानदारीताको अभाव भएको संकेत गर्छन्। अदालतको फैसलाले नयाँ पाठ्यक्रम बारेका सबै प्रश्नहरूको जवाब दिएको र थप कक्षाहरूको पाठ्यक्रम परिमार्जनका लागि समेत बाटो खुलाएको पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक दाहाल बताउँछन्। विषय हाम्रो 6वटा भए पनि क्रेडिट आवरको हिसाब किताबले 27 क्रेडिट आवर मात्रै पढ्नुपर्छ, होइन? हिजो 32 भन्दा माथि पढ्नु पर्थ्यो। त्यसले गर्दाखेरि बढेको होइन। यो वर्ष 1 र 11 गर्यौं, अर्को वर्ष हामीले 2, 3, 6, 12 मा जान्छौं, त्यसै गरी 4, 7, 9 मा जान्छौं, त्यसै गरी 5, 8, 10 गरेर 2080 सालसम्ममा फेज वाइज म्यानरबाट चाहिँ हामीले नयाँ करिकुलमलाई चाहिँ लागू गर्ने सरकारको निर्णय हो। त्यो अनुसार अब हामी जान्छौं। पाठ्यक्रमलाई जीवित दस्तावेज बताइन्छ। समय अनुसार यसमा परिमार्जन आवश्यक पर्ने हुँदा शिक्षाकर्मी तथा विज्ञहरूको सहभागितामा राज्यका सरोकारवाला निकायहरूले परिमार्जन प्रक्रिया अगाडि बढाउँदा अहिलेको जस्तो विरोध तथा अन्योलको अवस्था नआउने जानकारहरू बताउँछन्। मतिना तनाबासु, बीबीसी काठमाडौँ। आजको अन्तिम विषय टेबल टेनिसकी गीता छेत्री र सिजरिन शाह नेपाललाई अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण पदक दिलाउने पहिलो नेपाली महिला खेलाडी जोडी हुन्। सन् 1991 मा श्रीलङ्कामा भएको 5औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा जितेको त्यो स्वर्ण नेपाली खेलकुदको एउटा ठूलो उपलब्धिको रूपमा गणना गर्ने गरिन्छ। हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले 3 दशक अघिको उनीहरूको उक्त सफलताबारे तयार पारेको यो रिपोर्ट सुनाऊ। श्रीलङ्कामा भएको 5औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपाल स्वर्णविहीन हुने अवस्थामा थियो।
आशा गरिएका खेलाडीहरूले पदक जितिरहेका थिएनन्। त्यस्तो बेला सिजरिन शाह र गीता छेत्रीको जोडीले टेबल टेनिसको महिला टिम इभेन्ट्समा स्वर्ण पदक जितेर स्वर्ण खडेरी तारिन्, त्यो पनि निकै बलियो मानिएको भारतलाई हराएर। अहिले पनि त्यो समयलाई सपना जस्तै मान्छिन् फाइनलको अन्तिम सेट जित्ने खेलाडी गीता छेत्री। तर टेबल टेनिसको लागि इन्डिया भनेको ठुलो हो कि एकदमै ठुलो। त्यत्रो देशको खेलाडी उनीहरू वर्ल्ड र्याङ्कमा धेरै माथि छ हामीभन्दा। अब फाइट खेल्ने हाम्रो त नि जसरी हुन्छ खेल्ने ट्राई गर्ने भन्ने थियो, तर हामीले जित्यो। खेल्यो भने असम्भव त रहन्छ भन्ने हामीलाई लागेन। यो नै नेपाली महिला खेलाडीले पाएको पहिलो अन्तर्राष्ट्रिय तथा पहिलो दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक हो। 80 को दशक महिला खेलाडीहरूका लागि सहज समय थिएन। राम्रो खेल्नु भन्दा पनि खेलस्थलसम्म पुग्ने हिम्मत नै पहिलो जित हुने गर्दथ्यो। यी दुवै खेलाडीले भने परिवारको त्यस्तो अवरोध झेल्नु परेन। अनि टेबल टेनिस त त्यति बेलाको चल्तीको खेल मध्येको एक थियो। सिजरिन शाह सम्झिन्छन्, कोरियन कोचबाट पनि धेरै हामीलाई ट्रेनिङ गराउँथ्यो। मेरो घरको इन्भाइरोमेन्ट पनि एकदम राम्रो थियो, मलाई त्यस्तो रोकटोक थिएन। यी खेलाडीहरूले त्यति बेला तहल्काने मचाए। तेस्रो सागदेखि नै यिनीहरूले पदक थुपार्न थालेका थिए। सिजरिनले स्वर्ण सहित सागमा 8 पदक र गीताले 6 वटा पदक प्राप्त गरेका छन्। सिजरिन गीताको त्यो समयलाई नेपाली टेबल टेनिसको स्वर्णकाल भन्छन् उनीहरूका समकालीन खेलाडी तथा अखिल नेपाल टेबल टेनिस संघका अध्यक्ष चतुरानन्द राज वैद्य। सिजरिन शाह र गीता छेत्रीले दिएको योगदानको विषयमा त अब एकदम हाइएस्ट मूल्याङ्कन हामीले गरेका छौँ। अहिलेसम्मको टेबल टेनिसको हिस्ट्रीमा उहाँहरूले गरेको योगदान उच्च छ। उहाँहरूलाई हामीले गोल्डन गर्ल भने पनि हुन्छ, गोल्डन इरा भने पनि हुन्छ। त्यो मेडल चाहिँ नि नेपाल टेबल टेनिसको इतिहासमा अहिलेसम्मको एकदम उच्च मेडल हो, इन्डियाले जितेर ल्याएको मेडल। सिजरिन शाह त तेस्रो सागमै मिक्स डबल्सको स्वर्ण नजिक पुगिसकेकी थिइन्। उपाधि चुम्न 2 अङ्क मात्र टाढा रहेको बेला उनीहरूको जोडीले अप्रत्याशित हार बिहोर्न पुगेको थियो। त्यो बेला सम्झन्छन् सिजरिनका जोडी धर्ममान वज्राचार्य। फाइनलमा भारतसँग खेलेको थियो, 2 पोइन्ट दिन मात्र बाँकी थियो, त्यसमा पनि हामी हार्यो। त्यो एकदम दुःख लाग्यो है। अर्को सिजन भनेको 1991 को साफ गेम सिन शाहले गोल्ड मेडल प्राप्त गर्न एकदम खुसी छु म। तर खेल छोड्न साथ यिनीहरू गुमनाम जस्तै बन्न पुग्यो। न खेलकुदले सम्झियो न त टेबल टेनिस परिवारले नै। नेपालमै भएको 8औं सागमा खेल हेर्न आउँदा गेटबाटै फर्किने जस्तो अवस्थाको पनि सामना गर्यो यी जोडीले। यहाँ साफ गेम भए बेलामा हामीलाई एउटा पास पनि पाएन, अनि हामीलाई ढोकामा रोक्यो होइन। हामी त्यसै जान पर्यो, अनि त्यो त इन्सल्ट भयो नि। टेबल टेनिस खेलाडीले आफ्नो खेलको सिनियर गोल्ड मेडल लिने नचिन्नु भने त्यो पनि एउटा दुर्भाग्यपूर्ण नै हो। तर उनीहरू विगत सम्झिन चाहँदैनन्, चाहन्छन् त आफ्नो उपलब्धिको सम्झना र नेपाली टेबल टेनिसमा त्यो भन्दा बढी सफलताहरू दोहोरिरहोस् भन्ने चाहना। त्यसैले साथी पार गरिसकेका यी जोडी समय समयमा लैन्चो टेनिस हल पुगिरहन्छन्, युवा खेलाडीहरूलाई हौस्याइरहन्छन्। सिजरिन शाह भन्छन्, एकदम राम्रो भएछ। म्याच एक्सपिरियन्स छैन, उनीहरू जितेको गेम पनि हार्यो। अलिकति म्याच एक्सपिरियन्स पनि हुन पर्यो, अनि विचार गर्न पर्छ। आत्ति नै भएन। नभए राम्रो छ, केटा पनि केटी पनि मलाई राम्रो लाग्यो। 30 वर्ष बितिसक्यो। टेबल टेनिसमा न अर्को स्वर्ण पदक आएको छ, न त कुनै खेलाडीले भारतलाई हराउन नै सकेको छ। उनीहरू भन्छन् युवा पुस्ताले त्यो इतिहास तोडुन् र आफ्नै आँखाले त्यो दृश्य हेर्न पाऊँ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। अब आजका मुख्य समाचार संक्षेपमा। युगाण्डामा आज राष्ट्रपतीय र संसदीय निर्वाचनका लागि तोकिएको समय सकिएको छ, तर लाइनमा बसेका मतदाताहरूलाई भोट हाल्न दिइँदैछ। अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडनले वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पमाथिको महाअभियोगलाई स्वागत गरेका छन्। जर्मन अर्थतन्त्रका प्रारम्भिक विवरणहरूले सन् 2020मा त्यहाँ हुन सक्ने ठानिएको भन्दा कम आर्थिक सङ्कुचन भएको देखाएका छन्। चिनिया राष्ट्रपति सी जिङपिङले स्टारबक्सका पूर्व अध्यक्षलाई अमेरिका र चीनबीच द्विपक्षीय व्यापार र साझेदारी प्रवर्धन गर्नका लागि सहयोग गर्न आग्रह गरेका छन्। अफगानिस्तानको सरकार र तालिबान दुवैले कतारमा हुने उनीहरूको शान्ति वार्ता हाललाई स्थगित गर्ने बताएका छन्। र कोरोना भाइरसको उत्पत्तिबारे अनुसन्धान गर्ने विश्व स्वास्थ्य संगठनको टोलीका एकजना नेताले आफ्नो समूहले निकै लामो यात्रा तय गर्नु परेको बताएका छन्। उक्त टोली अहिले चीनको वुहानमा पुगेको छ। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।